फागुनमा रिलिज हुन लागेका छ फिल्ममध्ये चार फिल्म एक्सन कथामा केन्द्रित छन्। यी फिल्मले नेपाली फिल्म क्षेत्रलाई एक्सन लयमा लैजान सक्छन्। फागुनको 11 गते फिल्म गोर्खा वारियर रिलिज हुँदैछ। यो फिल्मले मलायाको जङ्गलमा गोर्खालीहरूले देखाएको वीरताको कथा प्रस्तुत गर्दछ। फिल्मले नेपालको इतिहास भन्ने दाबी निर्देशक तथा निर्माता मिलन चाम्सको छ। यो फिल्म रिलिज भएको एक सातापछि अगस्त्य च्याप्टर 1 रिलिज हुँदैछ। फिल्मको टिजर र ट्रेलर नयाँ हाइप कायम गरिसकेको छ। फिल्मको ट्रेलरमा पनि एक्सनलाई नै बढी केन्द्रमा राखिएको छ। यो फिल्मले कथा भन्ने शैलीलाई नै परिवर्तन गर्ने आशा गरिएको छ। यसको एक सातापछि रिलिजमा आउन लागेका रङ्गेली र काँडेतार पनि एक्सनमै केन्द्रित छन्। काँडेतारको ट्रेलरमा एक्सन पाटोलाई बढी रुचाइएको छ। श्री श्रेष्ठले एक्सनमा विशेष मेहनत गरेको देखिन्छ। नवल खड्का निर्देशित यो फिल्मले राष्ट्रियताको कथालाई उठान गरेको छ। यही मितिमा रिलिज हुन लागेको अर्को फिल्म रङ्गेली पनि ग्याङस्टारको कथामा केन्द्रित छ। फिल्ममा दयाहाङ राई र अर्पण थापाको एक्सन छ। यसरी हेर्दा नेपाली फिल्मका लागि फागुन महिना चुनौतीपूर्ण छ। तर यो चुनौतीलाई फिल्म क्षेत्रले पार गर्न सकेको खण्डमा नेपाली फिल्मको कथा नयाँ धारमा दौडनेछ।